सवारी चालक अनुमति पत्रको नवीकरण अब आफ्नै प्रदेशबाट मात्र लाइसेन्स रिन्यू गर्न जुन प्रदेशबाट ट्रायल दिएको त्यही प्रदेशको यातायात व्यवस्था विभाग जानुपर्ने भएको छ सरकारी कर्मचारीको हकमा भने जुन प्रदेशमा कार्यरत छन् सोही प्रदेशबाट नवीकरण गर्ने वातावरण मिलाइएको छ साथै लाइसेन्स नवीकरण गर्न स्वयं उपस्थित हुनुपर्नेछ लाइसेन्स नवीकरण गर्न जाँदा डिएलएल फर्म प्रिन्ट गर्दा एक्जाम डिटेल भन्ने फिल्ड हेर्न नबिर्सिनु होला यदि एक्जाम डिटेल भन्ने फिल्ड खाली छ भने नवीकरण गर्दा अपडेट गर्न लगाउनु होला त्यसो गर्दा तपाईँले ट्रायल दिएको भन्ने प्रमाण देखिन्छ अदरवाइज यसै लाइसेन्स लिएको भन्ने छ मोस्ट इम्पोर्टेन्टली इन नेपाल अनलाइनबाट लाइसेन्स रिन्यू गर्न मिल्दैन त्यसैले जुन प्रदेश हो त्यही प्रदेशमा स्वयं उपस्थित भएर मात्रै नेपालमा लाइसेन्स रिन्यू गर्न पाउने व्यवस्था रहेको छ